नमस्कार, तपाईहरुलाई स्वागत छ निम्न माध्यमिक शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको तयारी कक्षामा। नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित यो निम्न माध्यमिक तयारी कक्षामा आज हामी एउटा सेटको जुन प्रश्नहरू छन् 50 वटा प्रश्न, ती प्रश्नहरू हल गर्नेछौँ। यो हरेक प्रश्नको विकल्पहरू दिएको छ, अप्सनहरू दिएको छ 4 वटा। त यी वैकल्पिक प्रश्नका उत्तरहरू के कस्ता रहेछन् हामी आज चर्चा गर्नेछौँ र तपाईहरुले यो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। त सुरु गरौँ। हाम्रो प्रश्न 1 नम्बरको प्रश्न हेरौँ। वायुमण्डलमा कुनै पनि ग्यास नभएको अनुमान गरिएको ग्रह तलका मध्ये कुन हो भनेर भनेको छ। त वायुमण्डलमा कुनै पनि ग्यास नभएको अनुमान गरिएको ग्रह कुन होला? कमा छ मंगल ग्रह, खमा छ बुध ग्रह, गमा छ शुक्र र घमा छ वरुण, हैन? मंगल भनेको मार्स, बुध भनेको मर्करी, शुक्र भनेको भेनस र वरुण भनेको नेप्ट्युन। त कुन ग्रह हो वायुमण्डलमा कुनै पनि ग्यास नभएको भन्दा? बुध ग्रह है। कुन अरे? बुध ग्रह। ख नम्बरको विकल्प चाहिँ सही छ। सूर्यको जुन गुरुत्वाकर्षण बल छ, ग्राभिटेशनल फोर्स छ, त्यसले गर्दाखेरि यो बुध ग्रहको चाहिँ वायुमण्डलको हावा सबै हैन तानेर त्यो ग्राभिटीले सनको ग्राभिटीले लग्छ भन्ने अनुमान गरिएको छ। त्यही भएर यो बुध ग्रहमा चाहिँ कुनै पनि वायुमण्डलमा ग्यास छैन, कुनै पनि ग्यास छैन भन्ने अनुमान चाहिँ गरिएको छ है त। अब अर्को प्रश्नमा जाउँ। तलका भनाई अध्ययन गरी गलत भनाई रोज्नुहोस् भनेर भनेको छ है। यहाँ मध्ये कुन भनाई चाहिँ गलत छ त हामीले रोज्नु पर्ने छ। हेरौँ है त। पहिलो भनाई छ संसारमा सबैभन्दा धेरै सुर्ती उत्पादन गर्ने देश भारत हो भनेर भनेको छ। दोस्रो भनाई छ संसारमा सबैभन्दा धेरै चिनी उत्पादन गर्ने देश ब्राजिल हो। तेस्रो भनाई छ संसारमा सबैभन्दा धेरै रबर उत्पादन गर्ने देश थाइल्यान्ड हो। र चौथोमा छ चिनीको भाँडो भनी क्युबालाई चिनिन्छ भनेर भनेको छ। यो 4 वटा भनाई छ। अब यो 4 वटा भनाई मध्ये हामीले गलत भनाई रोज्नु पर्ने छ है। अनि हामीलाई विकल्प दिएको छ कमा। दोस्रो, तेस्रो र चौथो भनाई मात्र सही छ। खमा पहिलो, तेस्रो र चौथो मात्र सही। गमा पहिलो र दोस्रो मात्र सही। गमा पहिलो मात्र सही। ल कुन भनाई सही छ त? यसको विषयमा अलिकति चर्चा गरौँ है त। ल भन्नुस् त संसारमा सबैभन्दा धेरै सुर्ती उत्पादन गर्ने देश भारत हो कि होइन? भारत होइन है। संसारमा सबैभन्दा धेरै चिनी उत्पादन गर्ने देश, सुगर उत्पादन गर्ने देश के हो? चीन हो, चाइना हो, भारत होइन। त्यही भएर यो पहिलो वाक्य के छ त? गलत वाक्य हो है। पहिलो वाक्य एकदम गलत छ। त्यस्तै गरिकन अब जाउँ। सबैभन्दा धेरै सुर्ती उत्पादन गर्ने देश चाहिँ चाइना हो है। माफ गर्नु होला, चिनी होइन। सुर्ती उत्पादन गर्ने देश सबैभन्दा धेरै कुन हो? चाइना हो, चीन हो, भारत होइन। त्यही भएर यो गलत वाक्य हो। दोस्रो वाक्यमा जाउँ। संसारमा सबैभन्दा धेरै चिनी उत्पादन गर्ने देश ब्राजिल हो कि होइन? त ब्राजिल नै हो है। संसारमा सबैभन्दा धेरै चिनी उत्पादन गर्ने देश ब्राजिल नै हो। यो दोस्रो वाक्य सही छ। संसारमा सबैभन्दा धेरै रबर उत्पादन गर्ने देश थाइल्यान्ड हो। यो पनि एकदम सही वाक्य छ। सबैभन्दा धेरै रबर उत्पादन गर्ने देश थाइल्यान्ड नै हो। र चिनीको भाँडो भनी क्युबालाई चिनिन्छ। बल अफ सुगर हैन, BOUL बल अफ सुगर भनेर चाहिँ क्युबा भन्ने देशलाई चिनिन्छ भनेर भनेको छ। यो पनि एकदम सही वाक्य हो। क्युबालाई किन चिनीको भाँडो भनिन्छ भन्दा क्युबाको जुन अर्थतन्त्र छ हैन, क्युबाको जुन आर्थिक अवस्था एकदम सुदृढ सबल बलियो बनाउनलाई चाहिँ चिनीले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। यो क्युबाले चाहिँ विश्वमा सबैभन्दा धेरै चिनी निर्यात गर्छ हैन। उसको अर्थतन्त्र चाहिँ यो चिनीले नै धानेको छ। त्यही भएर क्युबालाई चाहिँ चिनीको भाँडो भनिन्छ है। र यो 2021 अनुसार चाहिँ जुन चिनीको उत्पादन छ, चिनीको उत्पादनमा क्युबालाई यो चीनले पछि पारेको छ। त्यसैले सबैभन्दा धेरै चिनी उत्पादन गर्ने देश ब्राजिल हो। चीन होइन, ब्राजिलले चाहिँ पछि पारेको छ। त्यही भएर सबैभन्दा धेरै चिनी उत्पादन गर्ने देश ब्राजिल हो है त। ल त्यसो भए कुन वाक्य चाहिँ यहाँ सही रहेछ त? कुन विकल्प सही हो भन्दाखेरि पहिलो मात्र के छ त? गलत छ। किनकि हामीलाई प्रश्नमा के भनेको छ? गलत भनाई रोज्नुहोस् भनेको छ। त्यही भएर घ नम्बरको विकल्प पहिलो मात्र के छ त? गलत छ हैन। बाँकी सबै सही छ।
संसारमा सबैभन्दा धेरै सुर्ती उत्पादन गर्ने देश भारत हो भन्ने जुन वाक्य यो चाहिँ गलत हो। धेरै सुर्ती उत्पादन गर्ने देश चाइना हो है त। अर्को प्रश्नमा जाउँ। प्रसिद्ध चारकोसे झाडी कुन वनस्पतिको प्रकारमा पर्दछ भनेर भनेको छ। जुन चारकोसे झाडी छ हैन, यो धरानमा चाहिँ तपाईले विशेष गरी देख्न सक्नुहुन्छ चारकोसे झाडी। यो चारकोसे झाडी चाहिँ कुन वनस्पतिको प्रकारमा पर्दछ भनेर भनेको छ। अब वनस्पतिको प्रकार तपाईहरु हेर्नुस्। कमा छ उष्ण सदाबहार, खमा मौसमी पतझर, गमा कोणधारी, घमा कुनै पनि होइन। त प्रसिद्ध चारकोसे झाडी कुन वनस्पतिको प्रकारमा पर्दछ भन्दा उष्ण सदाबहार है। सदाबहार उष्ण चाहिँ हुन्छ यो वनस्पति, यो चारकोसे झाडीको वनस्पतिहरू। त्यही भएर यो उष्ण सदाबहार भन्ने वनस्पतिको प्रकारमा पर्दछ। कोणधारी पनि होइन, मौसमी पतझर पनि होइन है त। ल अर्को प्रश्नमा जाउँ। नेपालको इतिहासमा कसलाई के भनिन्छ भनेर भनेको छ। ल हेरौँ है त। ए नम्बरमा छ धूर्त पञ्च, बी नम्बरमा छ नानी युवराज, सी नम्बरमा छ राजा पञ्च, डी नम्बरमा छ अयोग्य राजा। जोडा मिलाउनु पर्नेछ। अनि 1 नम्बरमा छ श्रीपाद सुरेन्द्र, 2 नम्बरमा छ नवराज सुवेदी, 3 नम्बरमा छ श्रीपाद राजेन्द्र, 4 नम्बरमा छ कीर्तिनिधि बिष्ट। अनि हामीलाई यहाँ विकल्प दिएको छ। पहिला हामी जोडा मिलाउँ है त। जुन ए नम्बरको धूर्त पञ्च छ, धूर्त पञ्च भनेर कसलाई भनिन्छ? नवराज सुवेदीलाई भनिन्छ है। धूर्त पञ्च भनेको नवराज सुवेदी हो। त्यस्तै नानी युवराज, नानी युवराज भनेर कसलाई भनिन्छ? श्रीपाद सुरेन्द्रलाई भनिन्छ। राजाका पञ्च, राजाका पञ्च को हुन्? कीर्तिनिधि बिष्ट हुन्। र अयोग्य राजा कुन हुन्? श्रीपाद राजेन्द्र चाहिँ अयोग्य राजा हुन्। अब हामी विकल्पतिर आँखा मारौँ है त। अब यो नेपालको जुन इतिहासमा कसलाई के भनिन्छ भन्दाखेरि यहाँ तपाईले विकल्प हेर्न सक्नुहुन्छ। हेर्नुस् है। ए नम्बरको धूर्त पञ्च भनेको को हो अरे त? 2 नम्बरको नवराज सुवेदी हो। ए को 2 हो। त ए को कति हो? 2 हो। 2 यहाँ पनि छ, यहाँ पनि छ। भनेपछि ग र घ मध्ये एउटा विकल्प सही हो हैन। बी मा जाउँ। नानी युवराज भनेको श्रीपाद सुरेन्द्र हो। भनेको बी नम्बर चाहिँ 1 नम्बरसँग मेल खान्छ। त बी नम्बर भनेको 1 नम्बरसँग मेल खाल्छ। ग र घ दुईटैमा के छ त? 1-1 छ। त्यस्तै गरिकन अब तेस्रोमा जाउँ। सी नम्बरमा के छ भने यहाँ राजाका पञ्च भनेर भनेको छ। राजाका पञ्च को हुन्? कीर्तिनिधि बिष्ट हुन्। भनेको सी को 4 हो हैन। सी को 4 कहाँ छ त? यहाँ छ। तेस्रो चाहिँ विकल्पमा छ। भनेपछि हाम्रो तेस्रो विकल्प नै सही भयो, अरु विकल्प सही हुँदैन। अन्तिममा हेर्ने हो भने अयोग्य राजा भनेको डी नम्बरमा छ। यो 3 नम्बरको श्रीपाद राजेन्द्र हुन्। त डी को 3 नम्बर भनेपछि हाम्रो कुन चाहिँ अप्सन सही छ? कुन विकल्प सही छ भन्दा ग नम्बरको विकल्प चाहिँ एकदम सही छ है। यसरी तपाईहरुले यो विकल्पलाई छनौट गर्नुपर्ने हुन्छ है त। अब यो तपाईहरुले बुझिसक्नु भयो होला। अब अर्को प्रश्नतिर जाउँ हामी, अघि बढौँ। प्लान होलिडे भनेको के हो भनेर भनेको छ। प्लान भनेको योजना, होलिडे भनेको बिदा भएको, छुट्टी भएको हैन। त प्लान होलिडे भनेको के हो? पहिलोमा जाउँ। पहिलो विकल्प छ क नम्बरमा योजनाविहीन वर्ष, ख नम्बरमा संसदविहीन वर्ष, ग नम्बरमा संसदको शून्य समय, घ नम्बरमा कुनै पनि होइन। प्लान होलिडे भनेको के हो? क योजनाविहीन वर्ष, ख संसदविहीन वर्ष, ग संसदको शून्य समय, घ कुनै पनि होइन। ल भन्नुस् त प्लान होलिडे भनेको के हो? प्लानको चाहिँ होलिडे, योजनाको चाहिँ के हो त? होलिडे हो, योजनाविहीन वर्ष हो। त्यही भएर क नम्बरको विकल्प चाहिँ सही छ हैन। प्लान भनेको योजना हो, योजना नभएको जुन वर्ष छ, योजनाविहीन वर्ष, त्यसलाई प्लान होलिडे भनिन्छ है। ल अब अर्को प्रश्नमा जाउँ। चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? व्हाट इज द साइन्स अफ स्टडी अफ मुन हैन। चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? त कमा छ सेलेनोग्राफी, खमा छ सेलेनोलोजी, गमा छ मुनग्राफी, घमा छ मुनलोजी। त के भनिन्छ भन्नुस् त चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञानलाई? अब धेरै विद्यार्थीहरूले चाहिँ मुनलोजी भनेर भन्छन्, तर के हो खासमा भन्ने हो भने सेलेनोलोजी हो है। सेलेनोलोजीले चाहिँ के गर्छ त? चन्द्रमाको बारेमा अध्ययन गर्दछ। यो चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञान हो सेलेनोलोजी। अर्को प्रश्नमा जाउँ।
नेपालले विश्व व्यापार सङ्गठनको 147औं सदस्यका रूपमा कहिले सदस्यता प्राप्त गरेको थियो भनेर भनेको छ। त नेपालले जुन विश्व व्यापार सङ्गठन छ, वर्ल्ड ट्रेड अर्गनाइजेसन छ, यो वर्ल्ड ट्रेड अर्गनाइजेसन को रूपमा चाहिँ कहिले सदस्यता प्राप्त गरेको थियो भन्दा कमा छ विकल्प हेर्नुहोस्, 2003 अप्रिल 23, खमा छ 2003 अप्रिल 24, गमा छ 2004 अप्रिल 23, घमा छ 2004 अप्रिल 24। यहाँ अप्रिल 24 हो है, 2004 अप्रिल 24। ल कुन विकल्प सही छ ल भन्नुहोस् त। नेपालले विश्व व्यापार सङ्गठनको 147औं सदस्यका रूपमा कहिले सदस्यता प्राप्त गरेको थियो? कमा 2003 अप्रिल 23, खमा 2003 अप्रिल 24, गमा 2004 अप्रिल 23, घमा 2004 मे 24। कहिले थियो? 2004 अप्रिल 23 का दिन चाहिँ नेपालले विश्व व्यापार सङ्गठनको चाहिँ 147औं सदस्यका रूपमा सदस्यता प्राप्त गरेको थियो। अब तपाईलाई यो प्रश्न के सोधिन सक्छ भन्दाखेरि नेपालले चाहिँ कतिऔं सदस्यका रूपमा विश्व व्यापार सङ्गठनमा चाहिँ सदस्यता प्राप्त गरेको थियो भनेर पनि प्रश्न सोधिन्छ। कतिऔं चाहिँ नम्बरमा लिएको थियो नेपालले सदस्यता भन्दा 147औं मा है। यो पनि तपाईले याद राख्नुस्, यो पनि तपाईलाई कहिलेकाहीँ घुमाएर सोध्न सक्छ। हरेक प्रश्नमा अरु प्रश्नहरू पनि जोडिएका हुन्छन्, यसलाई हामीले ख्याल गर्नुपर्छ है त। अर्को प्रश्नमा जाउँ। नेपालमा हाल सार्वजनिक ऋण व्यवस्थापन गर्ने निकाय कुन हो? नेपालमा जुन अहिले जुन सार्वजनिक ऋणको व्यवस्थापन गर्ने निकाय छ, त्यो निकाय चाहिँ कुन हो भनेर हामीलाई प्रश्न सोधिएको छ। कमा नेपाल राष्ट्र बैंक, खमा सार्वजनिक ऋण व्यवस्थापन कार्यालय, गमा अर्थ मन्त्रालय, घमा महालेखा नियन्त्रक कार्यालय। नेपालमा हाल सार्वजनिक ऋण व्यवस्थापन गर्ने निकाय कुन हो? क नेपाल राष्ट्र बैंक, ख सार्वजनिक ऋण व्यवस्थापन कार्यालय, ग अर्थ मन्त्रालय, घ महालेखा नियन्त्रक कार्यालय। त कुन हो भन्दा सार्वजनिक ऋण व्यवस्थापन कार्यालय भन्ने एउटा कार्यालय छ, जसले नेपालमा चाहिँ अहिले यो सार्वजनिक ऋण व्यवस्थापन गर्छ। यो चाहिँ सार्वजनिक ऋण व्यवस्थापन गर्ने निकाय हो, त्यही भएर यसको उत्तर ख हुन्छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले चाहिँ नेपालमा अहिले सार्वजनिक ऋण व्यवस्थापन गर्छ है त। अर्को प्रश्नमा जाउँ। क्रियापरक सम्बन्ध सिकाइका सम्बन्धमा कुन सही छ भनेर भनेको छ। जुन यो सिकाइको सम्बन्ध छ, क्रियापरक सम्बन्ध, त यो क्रियापरक सम्बन्ध चाहिँ सिकाइका सम्बन्धमा कुन सही छैन भनेर हामीलाई प्रश्न सोधेको छ है। कुन चाहिँ सही छैन? कमा छ यो ज्ञात उत्तेजनाका लागि उत्पन्न हुन्छ, खमा यसमा प्रतिक्रियापछि मात्र स्वाभाविक उत्तेजना दिइन्छ, गमा यसमा देखा पर्ने परिवर्तन उत्तेजनाको छनौटमा आधारित हुन्छ, गमा यो प्रभावको सिद्धान्तमा आधारित छ भनेर भनेको छ। प्रभावको सिद्धान्तमा आधारित छ। त भन्नुस् क्रियापरक सम्बन्ध सिकाइका सम्बन्धमा कुन वाक्य चाहिँ सही छैन? यो ज्ञात उत्तेजनाका लागि उत्पन्न हुन्छ, खमा यस प्रतिक्रिया पछि मात्र स्वाभाविक उत्तेजना दिइन्छ, गमा यसमा देखा पर्ने परिवर्तन उत्तेजनाको छनौटमा आधारित हुन्छ, घमा यो प्रभावको सिद्धान्तमा आधारित छ। त कुन चाहिँ सही छैन भन्दा क नम्बरको सही छैन। यो क्रियापरक सम्बन्ध चाहिँ सिकाइका सम्बन्धमा चाहिँ यो क्रियापरक सम्बन्ध ज्ञान उत्तेजनाका लागि उत्पन्न हुन्छ भन्ने वाक्य चाहिँ सही छैन है। अरु बाँकी 3टा वाक्य चाहिँ सही छ, त्यही भएर क नम्बरको विकल्प चाहिँ यसमा तपाईले चिन्ह लगाउनु पर्यो। अर्को प्रश्नमा जाउँ। विकास मानिसको शरीरको केन्द्रीय भागबाट टाढातिर हुँदै जान्छ, यो विकासको कुन नियम हो भनेर भनेको छ। त विकासका नियमहरू छन् हैन। अब यहाँ एउटा नियम दिएको छ, विकास मानिसको शरीरको केन्द्रीय भागबाट टाढातिर हुँदै जान्छ, यो विकासको कुन नियम हो? कमा विकासात्मक नियम, खमा शीर्षपाद नियम, गमा सामान्य नियम र घमा निकट दूर नियम। ल भन्नुस् त यो विकास मानिसको शरीरको केन्द्रीय भागबाट टाढातिर हुँदै जान्छ, यो विकासको कुन नियम हो? क विकासात्मक नियम, ख शीर्षपाद नियम, ग सामान्य नियम, घ निकट दूर नियम। त कुन नियममा पर्छ? निकट दूर नियम है। मानिसको
केन्द्रीय भागबाट चाहिँ टाढातिर हुँदै जान्छ भनेको छ। त सुरुमा नजिक हुन्छ, त्यसपछि पर जान्छ, त्यही भएर निकट अनि दूर नियम भनेर भनिन्छ यसलाई। ठिक छ ल। अर्को प्रश्नमा जाउँ। पुस्तकीय ज्ञान शिक्षाको कुन अर्थ अन्तर्गत पर्दछ? जुन पुस्तकबाट हामी ज्ञान लिन्छौँ त्यो चाहिँ शिक्षाको कुन अर्थमा पर्छ भनेर भनेको छ। अब शिक्षाको अर्थहरू छन् हैन। कमा विकल्प दिएको छ शाब्दिक अर्थ, खमा छ सङ्कुचित अर्थ, गमा छ व्यापक अर्थ र घमा छ विश्लेषणात्मक अर्थ। ल भन्नुहोस् त, जुन पुस्तकीय ज्ञान छ त्यो शिक्षाको कुन अर्थ अन्तर्गत पर्दछ भन्दा सङ्कुचित अर्थ अन्तर्गत पर्दछ है। सङ्कुचित अर्थ अन्तर्गत चाहिँ जुन हामीले पुस्तकबाट ज्ञान लिन्छौँ त्यो चाहिँ शिक्षाको सङ्कुचित अर्थ अन्तर्गत पर्दछ है। पुस्तकको ज्ञान भनेको शिक्षाको सङ्कुचित अर्थ हो। ल अर्को प्रश्नमा जाउँ। सिकाइ जीवन पर्यन्त सक्रिय एवं निरन्तर प्रक्रिया हो। यो सिकाइको ड्यास हो। यो सिकाइको के हो त? हामीलाई यहाँ के प्रश्न छ अरे, सिकाइ जीवन पर्यन्त सक्रिय एवं निरन्तर प्रक्रिया हो। यो सिकाइको के हो? कमा छ परिभाषा हो, खमा तत्त्व हो, गमा विशेषता हो, घमा कार्य हो। ल भन्नुहोस्। सिकाइ जीवन पर्यन्त सक्रिय एवं निरन्तर प्रक्रिया हो। सिकाइ भनेको चाहिँ मानिसले चाहिँ जीवनभरि हैन यो निरन्तर सिक्ने प्रक्रिया हो हैन। यो सक्रिय भएर चाहिँ सिक्ने प्रक्रिया हो जहिले जीवनभरिका लागि भनेर भनेको छ। त यो सिकाइको के हो? काम हो? होइन। सिकाइको परिभाषा हो? यो होइन। सिकाइको तत्त्व हो? होइन। यो सिकाइको के हो त? विशेषता हो। त्यही भएर ग नम्बरको विकल्प सही छ। सिकाइको विशेषता भनेको के हो? त सिकाइ जीवन पर्यन्त सक्रिय एवं निरन्तर प्रक्रिया हो भन्ने जुन वाक्य छ यो सिकाइको विशेषता हो है। ल अर्को प्रश्नमा जाउँ। शास्त्रीय सम्बन्धन सिकाइको विशेषता कुन होइन भनेर भनेको छ। शास्त्रीय सम्बन्धन सिकाइको कुन विशेषता, सिकाइको विशेषता कुन होइन भनेर हामीलाई प्रश्न सोधेको छ। कमा उद्दीपक सामान्यीकरण, खमा पुनः आकस्मिक सिकाइ, गमा पुनर्बल तालिका, गमा उद्दीपक विभेदीकरण। प्रश्न फेरि सुन्नुहोस्। शास्त्रीय सम्बन्धन सिकाइको विशेषता कुन होइन? कमा उद्दीपक सामान्यीकरण, खमा पुनः आकस्मिक सिकाइ, गमा पुनर्बल तालिका, घमा उद्दीपक विभेदीकरण। त शास्त्रीय सम्बन्धन सिकाइको विशेषता कुन होइन भन्दा पुनर्बल तालिका चाहिँ शास्त्रीय सम्बन्धन सिकाइको विशेषता होइन। त्यही भएर ग नम्बरको यसमा विकल्प चाहिँ सही छ, पुनर्बल तालिका है त। पुनर्बल तालिका चाहिँ शास्त्रीय सम्बन्धन सिकाइको विशेषता होइन है। ल अब अर्को प्रश्नमा जाउँ। आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृत गरेको हो भनेको छ। जुन यो कक्षा 1 देखि 3 सम्मको 2076 को पाठ्यक्रम छ यो चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृत गरेको हो भनेर हामीलाई प्रश्न सोधेको छ हैन। कक्षा 1 देखि 3 सम्म पढाउने जुन पाठ्यक्रम छ 2076 को त्यो चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले चाहिँ स्वीकृत गरेको हो भनेर भनेको छ। कमा छ विक्रम सम्वत 2076 साल 10 महिना 2 गते, खमा छ विक्रम सम्वत 2076 साल 9 महिना 2 गते, गमा छ विक्रम सम्वत 2076 साल 8 महिना 16 गते, घमा छ विक्रम सम्वत 2076 साल 11 महिना 2 गते। ल भन्नुहोस् यो 2076 को कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृत गरेको थियो भन्दा 2076 साल 10 महिना 2 गते हैन। 2076 माघ 2 गते चाहिँ यो 2076 को कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गरेको थियो है। ल अर्को प्रश्नमा जाउँ। देहाय मध्ये कुन सफ्टवेयर हो भनेर भनेको छ। यो दिएको मध्ये चाहिँ कुन चाहिँ सफ्टवेयर हो भनेर भनेको छ है। सफ्टवेयर भनेको के हो भने तपाईले जस्तो मोबाइलभित्र प्ले स्टोर भन्ने एप्लिकेसन खोल्नुहुन्छ हो, गेमहरू खेल्नुहुन्छ हो, ती सबै एप्लिकेसनलाई चाहिँ कोड गरेको हुन्छ हैन। अब कम्प्युटरको ल्याङ्ग्वेजहरू हुन्छ, सी प्रोग्राम, सी प्लस प्लस चाहिँ ल्याङ्ग्वेजहरू हुन्छ हो, यसले कोडिङ गरेर त्यो चाहिँ हामीले खेल्न सक्छौँ, हेर्न सक्छौँ ग्यालेरीहरू हैन। यो चाहिँ सफ्टवेयर हुन्।
र जुन तपाईँको मोबाइलमा सिम हुन्छ, ब्याट्री हुन्छ, मोबाइल सेट हुन्छ, त्यो चाहिँ हार्डवेयर हो। मेमोरी हुन्छ, त्यो चाहिँ हार्डवेयर हो। भनेको जुन चाहिँ तपाईँले भौतिक रूपमा देख्न सक्नुहुन्छ त्यो चाहिँ हार्डवेयर हो। जुन भौतिक रूपमा देख्न सक्नुहुन्न, स्क्रिनमा मात्रै देख्न सक्नुहुन्छ, त्यो चाहिँ सफ्टवेयर हो। यो सामान्य परिभाषा तपाईँले बुझ्नु होला है त सफ्टवेयरको। त कमा छ कुन चाहिँ सफ्टवेयर हो भनेको छ है। ओभरहेड प्रोजेक्टर सफ्टवेयर हो कि, खमा गोजी पात्रो, गमा पावर पोइन्ट, गमा लेखन पाटी। ल भन्नुहोस् त कुन चाहिँ सफ्टवेयर हो? ओभरहेड प्रोजेक्टर हो? होइन। ओभरहेड प्रोजेक्टर भनेको जुन स्लाइडहरू देखाउनको लागि हामीले टाउको माथि, ओभरहेड भनेको टाउकोभन्दा माथि, हेडको ओभर होइन, टाउकोभन्दा माथि राख्ने एउटा जुन प्रोजेक्टर हुन्छ, प्रोजेक्टरबाट तपाईँहरूले चाहिँ त्यो स्लाइडहरूमा पढ्न सक्नुहुन्छ होइन। यो के हो? सफ्टवेयर हो त? होइन, यो हार्डवेयर हो है। यो देखिन सकिन्छ, यो भौतिक रूपमा हुन्छ। गोजी पात्रो, गोजी पात्रो पनि गोजीमा राख्ने पात्रो हो, पञ्चाङ्ग हो होइन, क्यालेन्डर हो, यो पनि भौतिक रूपमा हुन्छ। लेखन पार्टी जुन बोर्ड हुन्छ, ब्ल्याक बोर्ड, व्हाइट बोर्ड, यो भनेको लेख्ने पार्टी हो, यो पनि सफ्टवेयर होइन, यो हार्डवेयर हो। भनेपछि कुन अप्सन सही हुन्छ त? पावर पोइन्ट है। पावर पोइन्टमा तपाईँहरूले यो प्रेजेन्टेसनहरू तयार गर्नुहुन्छ, स्लाइडहरू बनाउनुहुन्छ, त्यही भएर यो पावर पोइन्ट भनेको चाहिँ के हो त? सफ्टवेयर हो है। ल त ग नम्बरको पावर पोइन्ट चाहिँ के हो? यो सफ्टवेयर हो। तपाईँले यो ग नम्बरको विकल्पमा सही चिन्ह लगाउनु पर्यो। अर्कोमा जाउँ। कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दछ भनेर भनेको छ। जुन कक्षा कोठाको व्यवस्थापन छ त्यसमा तलको मध्ये कुन पर्छ? कमा छ कक्षा फोहोर सङ्कलन गर्ने भाँडोको व्यवस्था, कक्षामा फोहोर सङ्कलन गर्ने भाँडोको व्यवस्था। खमा छ हेर्न सुन्न क्रियाकलाप गर्न मिल्ने बसाई व्यवस्था। गमा छ विषयगत कुनाको व्यवस्था र घमा छ माथिका सबै। ल भन्नुहोस् कक्षा कोठाको व्यवस्थापन मध्ये तलको चाहिँ कुन पर्छ भनेर भनेको छ। अब कक्षामा फोहोर सङ्कलन गर्ने जुन भाँडोको व्यवस्था गर्नु, यो कक्षा कोठाको व्यवस्थापन हो कि होइन? त एकदम हो। हेर्न सुन्न क्रियाकलापहरू गर्न जुन मिल्ने बसाइको व्यवस्था गर्ने होइन, डेस्क बेन्चहरू मिलाएर राख्ने, यो कक्षा कोठाको व्यवस्थापन हो कि होइन? त हो। विषयगत कुनाको व्यवस्था, यो पनि कक्षा कोठाको व्यवस्थापनमै पर्दछ। भनेपछि माथिका सबै चाहिँ कक्षा कोठाका व्यवस्थापनमा पर्दछन्। त्यसैले घ नम्बरको विकल्प चाहिँ सही छ, माथिका सबै है। ल अर्को प्रश्नमा जाउँ। 17 नम्बरको प्रश्न छ आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 2069ले कुन विषयमा 50% प्रयोगात्मक परीक्षा लिने व्यवस्था गरेको छ भनेर भनेको छ। जुन कक्षा 6 देखि 8 सम्मको पाठ्यक्रम छ, आधारभूत शिक्षा पाठ्यक्रम 2069 को पाठ्यक्रम हो। यो पाठ्यक्रमले चाहिँ कुन सब्जेक्टमा, कुन विषयमा चाहिँ 50% मार्क, 50% मार्क्स चाहिँ यो प्रयोगात्मक परीक्षा लिने व्यवस्था गरेको छ, प्र्याक्टिकल एक्जाम लिने गरेको छ भनेर भनेको छ है। कमा छ सामाजिक विषय, खमा छ पेसा व्यवसाय र प्रविधि विषय, गमा छ विज्ञान तथा वातावरण विषय, घमा छ स्वास्थ्य शारीरिक भन्ने विषय। त कुन विषयमा चाहिँ यो 50% प्रयोगात्मक परीक्षा लिने व्यवस्था छ 2069 को यो कक्षा 6 देखि 8 को आधारभूत शिक्षा पाठ्यक्रम अनुसार। ल भन्नुहोस् त सामाजिक विषयमा हो कि, पेसा व्यवसाय र प्रविधि विषयमा हो कि, विज्ञान तथा वातावरणमा हो कि, स्वास्थ्य शारीरिकमा हो? कुनमा हो त भन्दा पेसा व्यवसाय र प्रविधि भन्ने विषयमा चाहिँ के गरेको छ त 50% प्र्याक्टिकल एक्जाम, प्रयोगात्मक परीक्षा लिने व्यवस्था गरेको छ 2069 को यो आधारभूत शिक्षा पाठ्यक्रम अनुसार है त। ल अर्को प्रश्नमा जाउँ। सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ भनेर भनेको छ। जुन शिक्षक सक्षमता छ त्यसको मापदण्डहरू छन् है। अब यहाँ हामीलाई प्रश्न चाहिँ के सोधिएको छ भन्दाखेरि सिकारुहरूलाई चाहिँ खोज गर्ने होइन, रचनाहरू गराउने, सिर्जना उन्मुख कामहरू गराउनका लागि चाहिँ जुन पुस्तकालय र सूचना प्रविधिको प्रयोग गरिन्छ हो, यस्ता पुस्तकालय सूचना प्रविधिको प्रयोग जस्तै उपयुक्त साधनहरू अवसरहरू उपलब्ध गराउने चाहिँ शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत चाहिँ पर्दछ भनेर हामीलाई सोधेको है। कमा छ सूचना तथा सञ्चार प्रविधि, घमा छ शिक्षण विधि सम्बन्धी ज्ञान, गमा छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन,
गमा छ सञ्चार तथा सहकार्य। ल भन्नुहोस्, विद्यार्थीहरूलाई चाहिँ सिकारुहरूलाई चाहिँ खोज गर्न सिर्जना उन्मुख बनाउनको लागि चाहिँ पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायतका अन्य जुन उपयुक्त साधनहरू हुन्छन्, अरू अवसरहरू हुन्छन्, यो उपलब्ध गराउने कार्य चाहिँ शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्छ त भन्नुहोस् त? सूचना तथा सञ्चार प्रविधिको मापदण्ड अन्तर्गत पर्दछ कि शिक्षण विधि सम्बन्धी ज्ञानको चाहिँ मापदण्ड अन्तर्गत पर्दछ कि सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन मापदण्ड अन्तर्गत पर्दछ कि सञ्चार तथा सहकार्य मापदण्ड अन्तर्गत पर्दछ? अब यसो हेर्दाखेरि चाहिँ सूचना तथा सञ्चार प्रविधि जस्तो पनि लाग्न सक्छ तपाईँलाई, सञ्चार तथा सहकार्य मापदण्डहरू पनि जस्तो लाग्न सक्छ, तर कुन मापदण्ड अन्तर्गत पर्दछ त? सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन मापदण्ड अन्तर्गत चाहिँ पर्दछ है त। यो विद्यार्थीहरूलाई चाहिँ खोज र सिर्जना उन्मुख बनाउनको लागि चाहिँ पुस्तकालय सूचना प्रविधि जस्ता अरू उपयुक्त साधनहरू चाहिँ गराउने कार्य शिक्षक सक्षमताको सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन मापदण्ड अन्तर्गत पर्दछ। ल अर्को प्रश्नमा जाउँ। कम्प्युटरमा प्रयोग हुने आइसी चिप हैन, इन्टिग्रेटेड सर्किटको जुन एउटा चिप हुन्छ त्यो केले बनेको हुन्छ भनेर भनेको छ त? डेस्कटप कम्प्युटरले, खमा छ मिसान कम्प्युटर, गमा छ सिलिकन कम्प्युटर, घमा छ जेल कम्प्युटर। त कम्प्युटरमा प्रयोग हुने आइसी चिप केले बनेको हुन्छ? सिलिकनले बनेको हुन्छ। केले? सिलिकनले बनेको हुन्छ। त्यही भएर सिलिकन कम्प्युटर ग नम्बरको चाहिँ विकल्प एकदम सही छ है। ल अर्को जाउँ। दूर शिक्षाको परिमार्जित स्वरूप कुन हो भनेर सोधेको छ हामीलाई। दूर शिक्षाको परिमार्जित स्वरूप चाहिँ कुन हो? कमा पत्रकार शिक्षा, खमा भर्चुअल शिक्षा, गमा रेडियो शिक्षा र गमा अनलाइन शिक्षा। ल भन्नुहोस् त, दूर शिक्षाको परिमार्जित रूप कुन हो? स्वरूप कुन हो? पत्रकार शिक्षा हो कि भर्चुअल शिक्षा हो कि रेडियो शिक्षा हो कि अनलाइन शिक्षा हो? त भन्दा अनलाइन शिक्षा हो। अनलाइन शिक्षा मार्फत हामीले चाहिँ एकदम पर बसेका चाहिँ परबाट पढ्ने विद्यार्थीहरू हैन लाई पढाउन सक्छौँ। यो दूर शिक्षाको परिमार्जित स्वरूप हो अनलाइन शिक्षा है, जुन अहिले यो कोरोनाको समयमा एकदम व्याप्त छ। हामीले अनलाइनबाटै पढिरहेछौँ है। ल अर्कोमा जाउँ। नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची छन् भनेर हामीलाई प्रश्न सोधिएको छ। जुन 2072 को नेपालको संविधान छ त्यसमा कति भाग छ, कतिवटा धारा छ र कतिवटा अनुसूची छन् भनेर प्रश्न सोधेको हो है। अब क नम्बरमा चाहिँ 25 वटा भाग, 138 वटा धारा र 9 वटा अनुसूची छ। खमा 35 वटा भाग, 135 वटा धारा, 9 वटा अनुसूची। गमा 35 वटा भाग, 136 वटा धारा र 9 वटा अनुसूची। घमा 35 वटा भाग, 308 वटा धारा र 9 वटा अनुसूची भनेर भनेको छ। ल भन्नुहोस् त 2072 को नेपालको संविधानमा कतिवटा भाग, धारा र अनुसूची छन् भन्दा भाग चाहिँ कतिवटा छ त? 35 वटा भाग छ है। 35 वटा भाग छ। त्यस्तै गरिकन 9 वटा अनुसूची नै छ। 35 भाग 3टामा छ, 9 वटा अनुसूची पनि 3टामा छ। अब धारा थाहा हुनु पर्यो। धारा कतिवटा छ? ठ्याक्क 308 वटा। 108 वटा होइन है, 308 वटा चाहिँ धारा छ। त्यही भएर घ नम्बरको विकल्प चाहिँ एकदम सही छ है। जम्मा 2072 को नेपालको संविधानमा चाहिँ यो 35 वटा भाग, 308 वटा धारा र 9 वटा अनुसूचीहरू छन्। अर्को प्रश्नमा जाउँ। शिक्षा नियमावली 2059 हैन संशोधन सहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका मनोनयित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ भनेर भनेको छ। जुन 2059 को शिक्षा नियमावली छ, जुन संशोधन भएको छ हैन, यो संशोधन गरिसकेपछि यो 2059 को शिक्षा नियमावली अनुसार चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा जुन मनोनीत सदस्यहरू हुन्छन् ती मनोनीत सदस्यहरूले कति वर्षसम्म काम गर्न पाउँछन्, तिनीहरूको पदको अवधि कति छ, पदावधि कति वर्षको हुन्छ भनेर हामीलाई प्रश्न सोधिएको छ। त 1 नम्बरमा छ कमा 2 वर्ष, खमा 3 वर्ष, गमा 4 वर्ष, घमा 5 वर्ष। त कति वर्ष हुन्छ? ग नम्बरको 4 वर्ष है। 2059 को शिक्षा नियमावली अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका जुन मनोनीत सदस्यहरू हुन्छन् तिनीहरूको पदको अवधि चाहिँ 4 वर्ष हुन्छ ठ्याक्कै है त। ल
अर्को प्रश्नमा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ अथवा नगरपालिकाले गर्ने कार्य देहायमध्ये कुन होइन भनेर भनेको छ है। हामीलाई प्रश्न यहाँ सोधिएको छ नगरपालिकाले। ल भन्नुहोस्। जुन 2074 को स्थानीय सरकार सञ्चालन ऐन छ, एउटा यो ऐन हो 2074 को स्थानीय सरकार सञ्चालन ऐन हो। यो ऐन अनुसार चाहिँ गाउँ अथवा नगरपालिकाले तल दिएका मध्ये कुन कार्य चाहिँ गर्दैन भनेर भनेको छ हैन। कुन कार्य चाहिँ तलको मध्ये यो गाउँ र नगरपालिकाको होइन 2074 को यो स्थानीय सरकार सञ्चालन ऐन अनुसार। अब यहाँ क नम्बरमा छ माध्यमिक शिक्षा उत्तीर्ण विद्यार्थीको नाम थर र जन्ममिति सच्याउने काम। खमा शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड निर्माण गर्ने काम। स्थानीय स्तरको चाहिँ शैक्षिक ज्ञान सिप र प्रविधिको संरक्षण प्रवर्धन र स्तरीकरण। अब घमा पनि म तपाईलाई एउटा दिन्छु, यहाँ लेख्न बिर्सिएछ है। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा अनुमति अनुगमन। ल भन्नुहोस् त 2074 को चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन अनुसार गाउँ वा नगरपालिकाले गर्ने कार्य कुन होइन? माध्यमिक शिक्षा उत्तीर्ण विद्यार्थीको नाम थर र जन्ममिति सच्याउने काम होइन कि? शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड निर्माण गर्ने होइन कि? स्थानीय स्तरको शैक्षिक ज्ञान सिप र प्रविधिको संरक्षण र स्तरीकरण गर्ने होइन कि? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा अनुमति अनुगमन गर्ने होइन? ल भन्नुहोस् त कुन होइन भन्दा जुन माध्यमिक शिक्षा उत्तीर्ण गरेका विद्यार्थीहरू छन् तिनीहरूको नाम थर जन्ममिति सच्याउने काम चाहिँ गाउँ अथवा नगरपालिकाले गर्ने काम चाहिँ होइन है। त्यही भएर यसको क नम्बरको विकल्प सही छ है। ल अर्को प्रश्नमा जाउँ। रबिन र विकासले कुनै काम 25 दिनमा सक्छन् है। रबिन र विकासले कुनै काम 12 दिनमा सक्छन् है। यदि रबिनले सो काम 30 दिनमा सक्छ भने विकास एक्लैले कति दिनमा सक्छ होला भनेर भनेको छ। अब यो हामीलाई आइक्यू को प्रश्न छ है। रबिन र विकासले कुनै काम 12 दिनमा सक्छन् अरे। रबिन र विकास मिलेर 12 दिनमा सक्छन्। रबिनले एक्लै गर्यो भने चाहिँ 30 दिनमा सक्छ। विकासले एक्लै गर्यो भने चाहिँ कति दिनमा सक्छ भनेर हामीलाई प्रश्न सोधिएको छ हो। ल त्यसो भए अब यसको लागि एउटा हामीले सूत्र बनाउनु पर्ने हुन्छ। ए र बीले हैन चाहिँ काम मानिलियौं यक्स दिनमा सक्छन्। ए र बीले चाहिँ काम यक्स दिनमा सक्छन् अरे है। त्यस्तै गरिकन ए अथवा बीले चाहे एले होस् चाहे बीले होस् ए अथवा बीले चाहिँ काम वाई दिनमा सक्छ अरे। वाई दिनमा सक्छ भने ए अथवा बीले ल तपाईलाई कन्फ्युज हुन सक्छ। यहाँ म बीले भनेर लेखिदिन्छु। बीले काम चाहिँ वाई दिनमा सक्छ भने अब एले काम कति दिनमा सक्छ? एले काम कति दिनमा सक्छ? ल हेर्नुस् यसको लागि एउटा सूत्र छ। ए र बी दुईटै मिलेर काम यदि यक्स दिनमा सक्छन् भने त्यस्तै बीले चाहिँ काम वाई दिनमा सक्छ भने एले एक्लै काम गर्नु पर्यो भने कति दिनमा सक्छ भन्दा यक्स वाई बाई वाई माइनस यक्स दिनमा सक्छ। कति दिनमा सक्छ अरे? यक्स वाई बाई वाई माइनस यक्स। त यहाँ यक्स भनेको कति हो? यक्स भनेको 12 दिन हो हैन। ए र बी दुईटै मिलेर भन्नुको मतलब रबिन र विकास दुईटै मिलेर कति दिनमा सक्छन्? 12 दिनमा सक्छन् हो।
त्यस्तै रबिनले सो काम 30 दिनमा सक्छ भनेको बीले चाहिँ त्यो काम कतिमा दिनमा सक्छ 30 दिनमा सक्छ भनेपछि y को भ्यालु 30 दिन हो। त्यसो भए ए ले त्यो काम कति दिनमा सक्छ भनेको विकासले त्यो काम कति दिनमा सक्छ भन्दा x y by y minus x दिनमा सक्छ। x भनेको 12 y भनेको 30 by 30 minus 12 हो। ल कति हुन्छ हेर्नुस् त 12 गुणा 30 by 12 गुणा 30 by 30 मा 12 घटाउँदा कति हुन्छ 18 हुन्छ भनेपछि 6 दुना 18 6 दुना 12 6 3 18 3 दशम 30 भनेपछि 10 दुना 20 दिन। त्यसो भए 20 दिनमा चाहिँ यो विकासले काम सक्ने रहेछ। त्यही भएर यहाँ विकल्प छ कमा 30 दिन खमा 20 दिन गमा 15 दिन घमा 10 दिन। त 20 दिनमा चाहिँ विकासले काम सक्ने रहेछ। प्रश्न सुन्नुस् है एकचोटि। रबिन र विकासले कुनै काम 12 दिनमा सक्छन्। यदि रबिनले सो काम एक्लै 30 दिनमा सक्छ भने विकास एक्लैले कति दिनमा सक्छ होला भनेको छ। त कति दिनमा सक्छ 20 दिनमा सक्छ। यहाँ मैले कसरी सक्छ तपाईलाई इक्वेसन देखाएर चाहिँ बुझाइसकेको छु है त। अब अर्को प्रश्नमा जाउँ। दिएका विकल्पहरूबाट चित्रमा छुटेका चित्र छनौट गर्नुहोस् भनेर भनेको छ। अब यहाँ हेर्नुस् यो आइक्यू को यस्तो चित्रवाला क्वेसनमा चाहिँ हामीले कुन प्याटर्नले गइरहेको छ यो हामीले हेर्नुपर्ने हुन्छ है। कुन प्याटर्नले मिलिरहेको छ। ल यहाँ हेर्नु यहाँ एउटा वृत्त छ हो माथि 1 र 2 लेखिएको छ। अब यहाँ तलको भाग मात्रै लेखिएको छ तलको भाग हो। तपाईले यो अनुसार हेर्नु यो क्रम अनुसार। अनि तेस्रो फिगरमा चाहिँ यो कसरी लेखिएको छ भन्दाखेरि यो 2 नम्बर यहाँ लेखिएकै छ। जुन यहाँ माथिको यस्तो 1 नम्बरको भाग छ यसलाई के गरेको छ त उल्टाइएको छ। ठ्याक्कै उल्टाइएको छ है। यसलाई उल्टाउँदा कस्तो हुन्छ हेर्नु है त। डट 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 यो लाइन यो पोइन्ट यहाँ आयो यो पोइन्ट डट डट गर्दै यहाँ आयो यो पोइन्ट डट डट गर्दै यहाँ आयो यो पोइन्ट डट डट गर्दै यहाँ आउँछ यो पोइन्ट डट डट गर्दै यहाँ आउँछ भनेपछि यस्तो बन्छ हो। त्यही भएर यहाँ माथि कस्तो राखेको छ त यस्तो राखेको छ है। मिरर इमेज भनेर भन्छ है। ठ्याक्कै यो माथिपट्टिको जुन यो भाग छ 1 नम्बरको भाग पहिलो चित्रमा दिएको यो 1 नम्बरको भागलाई उल्टाएर राखेको छ मिरर इमेज राखेको छ। दोस्रोमा हेरौँ। दोस्रोमा पहिलो फिगरमा 1 र 2 लेखेको छ यो त बुझिहाल्नु भयो। दोस्रो फिगरमा चाहिँ यहाँ 2 मात्रै लेखिएको छ है यो 2 मात्रै छ। र तेस्रो फिगरमा के गरेछ हेर्नुस् त यो 1 लाई उल्टाइएको छ 1 लाई ठ्याक्कै उल्टाएर यहाँ राखिएको छ। अब यो कसरी राख्यो होला भन्दाखेरि यसरी हेर्नुस्। अब यसलाई ऐनामा हेर्दा कस्तो हुन्छ त मिरर इमेज हेर्नु है। यहाँबाट डट डट गरो यहाँ आइपुग्यो यो पोइन्ट हो। यहाँबाट तल गरो यहाँ आइपुग्यो यो पोइन्ट। यहाँबाट डट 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 गर्दै तल यहाँ आइपुग्यो। यहाँबाट डट डट गर्दै ल्याउने हो भने यहाँ आइपुग्यो भनेपछि कस्तो चित्र बन्ने रहेछ यस्तो चित्र बन्ने रहेछ हो। हो यहाँ 1 नम्बरमा यो 1 नम्बरमा यस्तै चित्र राखेको छ हो। तपाईले बुझ्नु पर्यो मिरर इमेज राखेको छ। अब तेस्रोमा अब कुन चित्र हुन्छ त त्यसो भए हेरौँ। यहाँ 1 र 2 यसरी राखिएको छ यहाँ 2 लाई मात्रै राखेको छ भनेपछि जुन यो 1 को चित्र छ यस्तो छ 1 यो 1 यो माथिको जुन चित्र छ यसलाई हामीले मिरर इमेज भनौँ। ऐनामा हेर्दा कस्तो बन्छ बनाऊ है त। ल हेरौँ यो डट डट गर्दै यहाँ आएको छ यो डट डट गर्दै यहाँ आएको छ यो माथिको डट डट गर्दै यहाँ आएको छ यतापट्टिको डट डट गर्दै यहाँ आएको छ भनेपछि कस्तो चित्र हुने रहेछ त यस्तो चित्र बन्ने रहेछ यहाँ 1 हुने रहेछ हो। भनेपछि कुन सही छ हेर्नुस् त। अब विकल्पमा 1 कस्तो छ त यहाँ यस्तो 1 छ 2 कस्तो हुन्छ त 2 यस्तै हुन्छ 2 यहाँ यस्तो छँदैछ भनेपछि हाम्रो तेस्रो विकल्प चाहिँ सही हुने रहेछ अरु विकल्प सही हुँदैन है। यो आइक्यू को क्वेसनमा एकदम ध्यान दिएर हेर्नु होला तपाईले। यहाँ चाहिँ मिरर इमेजको कन्सेप्ट लगाएको छ। ऐनामा हेर्दा कस्तो इमेज बन्छ त्यस्तो कन्सेप्टले यो क्लियर हुन्छ। अब अर्को प्रश्नमा जाउँ। तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस् भनेको छ। कुन चाहिँ मिल्दैन यो समूहमा हामीले पत्ता लगाउँ। कमा छ काका खमा छ काकी गमा छ फुपू घमा छ मामा। त कुन मिल्दैन तपाईले थाहा पाइसक्नु होला मामा चाहिँ यो समूह मिल्दैन किनकि जुन काका काकी फुपू भनेको छ यो चाहिँ हाम्रो बुवापट्टिको सम्बन्ध हो भने मामा भनेको चाहिँ आमापट्टिको सम्बन्ध हो है। आमातिरको सम्बन्ध भएकाले मामा चाहिँ यसमा
मिल्दैन है। मैले यहाँ लेख्दिएँ आमातिरको सम्बन्ध हो मामा, अरू सबै बुवातिरको सम्बन्ध छ, त्यसैले यहाँ मामा चाहिँ मिल्दैन है त। ल अब अर्को प्रश्नमा जाउँ। एउटा लाइनमा है, अब यहाँ हेर्नुहोस् प्रश्न है, एउटा लाइनमा 5 जना साथीहरू ABCDE बसेका छन् अरे, तिमीलाई हेरेर बसेका छन् एउटा लाइनमा ABCDE। अब यहाँ C को बायाँतर्फ D बसेको छ, C को बायाँतर्फ D बसेको छ है, याद राख्नुहोस्। यो C भयो भने C को बायाँ, बायाँ भनेको यतातिर त, यतातिर लेफ्ट हो, बायाँ हो, यतातिर राइट हो, दायाँ हो है। यो बायाँ, यो दायाँ। C को बायाँतर्फ D बसेको छ भनेको यतापट्टि D बसेको छ हो। ल त्यस्तै E को दाहिने B बसेको छ, E को दाहिने चाहिँ B बसेको छ त। अब E कहाँ छ त थाहा छैन हामीलाई, ल यसरी बनाऊ न त। E को दाहिनेमा के बसेको छ अरे, B बसेको छ। C को दाहिनेमा A बसेको छ, यहाँ C को दाहिनेमा A बसेको छ हो। D को बायाँतर्फ B रहेको छ, D को बायाँतर्फ चाहिँ B छ अरे, यहाँ B छ अरे, भनेपछि E कहाँ हुन्छ, E त यहाँ हुन्छ हो। ल यदि E छेउमा बसेको छ भने, E हेर्नुहोस् त छेउमा छ कि छैन, यतापट्टिको छेउमा छ भने बिचमा को बसेको छ भनेको छ। ल हेर्नुहोस् बिचमा को बसेको छ, ABCDमा बिचमा को छ, ठ्याक्कै बिचमा यहाँ D छ हो कि होइन। अब हामीलाई विकल्प छ, बिचमा को बसेको छ, पहिलो विकल्प A, दोस्रो विकल्प B, तेस्रो विकल्प C, चौथो विकल्प D। त बिचमा को बसेको रहेछ त, D बसेको रहेछ होइन। एकदम सजिलो प्रश्न छ, यो तपाईले गर्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ भने यहाँ हेरौँ, शिक्षा ऐन 2028 कहिले जारी भएको हो भनेर भनेको छ। जुन 2028 को शिक्षा ऐन छ त्यो चाहिँ कहिले जारी भएको हो भनेर हामीलाई प्रश्न सोधिएको छ है त। क नम्बरमा छ 2028 5 महिना 24 गते, खमा छ 2028 7 महिना 15 गते, गमा छ 2028 8 महिना 20 गते, घमा छ 2028 5 महिना 10 गते। ल भन्नुस् त यो 2028 को शिक्षा ऐन चाहिँ कहिले जारी भएको हो। फेरि सुन्नुस् है अप्सनहरु, कमा 2028 5 महिना 24 गते, खमा 2028 7 महिना 15 गते, गमा 2028 8 महिना 20 गते, घमा 2028 5 महिना 10 गते। त कहिले जारी भएको हो भन्दा 2028 5 महिना 24 गते चाहिँ 2028 को शिक्षा ऐन जारी भएको हो है त। अब अर्को प्रश्नमा जाउँ। शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्वार्ताका लागि छुट्याइएको अङ्क मध्ये कति अङ्क अनुभव बापत छुट्याइएको छ भनेर भनेको छ। जुन तपाईहरु लड्दै हुनुहुन्छ शिक्षक पदको लागि हैन, यो प्रतियोगितात्मक परीक्षामा छ, त्यसमा अन्तर्वार्ता हुन्छ, इन्टरभ्यु हुन्छ अन्तिममा। त यो इन्टरभ्युमा चाहिँ जम्मा जुम्मी 15 अङ्क छुट्याइएको हुन्छ है, यो पनि तपाईहरुलाई याद राख्नु होला। अन्तर्वार्तामा जम्मा जुम्मी 15 अङ्क छुट्याइएको छ। त यो 15 अङ्क मध्ये कति अङ्क चाहिँ अनुभव बापत छुट्याइएको छ भनेर भनेको छ। अनुभवको लागि कति अङ्क दिइन्छ त? अब हेरौँ, कमा छ प्रत्येक वर्षको 0.5 अङ्कका दरले बढीमा 5 अङ्क, हरेक वर्षको चाहिँ 0.5 अङ्कको दरले बढीमा चाहिँ 5 अङ्क। मानिलिउँ उनले 5 वर्ष को अनुभव छ कोहीमा भने हरेक वर्षको 0.5 अनि 5 वर्षको 0.5 × 5 गर्दा 2.5 अङ्क। त कोही मान्छेले 10 वर्ष काम गरेको छ भने 0.5 × 10 गर्दाखेरि 5 अङ्क। कोही मान्छेले 20 वर्ष काम गरेको छ भने 0.5 × 10 गर्दा कति हुन्छ त? 20 गर्दा कति हुन्छ त भन्दा 10 अङ्क। तर कति अङ्कसम्म अरे? बढीमा 5 अङ्कसम्म भनेपछि 10 अङ्क पाउँदैन यसले, कति अङ्क पाउँछ त? 5 अङ्क मात्रै पाउँछ, बढीमा 5 अङ्क है। ल त्यसो भए तपाईले कुरा बुझिसक्नु भयो है त। कमा छ प्रत्येक वर्षको 0.5 अङ्कको दरले बढीमा 5 अङ्क, खमा छ प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 5 अङ्क,
गमा छ प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 12 अङ्क, घमा छ प्रत्येक वर्षको 0.5 अङ्कका दरले बढीमा 3 अङ्क भनेर भनेको छ। त अन्तर्वार्ताका लागि छुट्याएको जुन 15 मार्क्स मध्ये कति मार्क्स चाहिँ कति अङ्क चाहिँ अनुभवको लागि छुट्याइएको हुन्छ त भन्दा बढीमा 5 अङ्क हो है। 5 अङ्कभन्दा बेसी चाहिँ हुँदैन अनुभवका लागि। त यो 3 अङ्क र 12 अङ्क भने त रङ भइहाल्यो है। यसरी तपाईँले काट्न सक्नुहुन्छ। बढीमा 5 अङ्क हो भनेपछि 5 अङ्क बढीमा यहाँ छ। क र ख मध्ये एउटा सही हो। अब कुन सही हो त भन्दा हरेक वर्ष चाहिँ कुन दरले मार्क्स दिन्छ त? हरेक वर्ष 1 अङ्कको दरले मार्क्स दिने हो कि हरेक वर्ष 0.5 अङ्कको हिसाबले दरले चाहिँ मार्क्स दिने हो भन्दा प्रत्येक वर्ष 0.5 अङ्कका दरले बढीमा 5 अङ्क चाहिँ अनुभवको लागि छुट्याइएको हुन्छ है। यो तपाईँले बुझ्नु पर्यो। ल फ्रेन्ड, तपाईँहरूले यो बुझिसक्नु भएको छ होला। अब हामी अर्को प्रश्नमा जाउँ। एफएटी फ्याट को पूरा रूप के हो भनेर हामीलाई प्रश्न सोधिएको छ। जुन एफएटी फ्याट छ यसको फुल फर्म के हो त? पूरा रूप के हो? कमा छ फाइल एकोमोडेसन टेबल, खमा छ फाइल एलोकेसन टेबल, गमा छ फाइल एक्टिभिटी टेबल, घमा छ फाइल एक्सेस टेबल। त कुन हो एफएटी फ्याट को पूरा रूप? यो कम्प्युटरमा प्रयोग हुन्छ। यो फाइल एलोकेसन टेबल हो। एफएटी फ्याट को पूरा रूप चाहिँ फाइल एलोकेसन टेबल हो है त। ल अब अर्को प्रश्नमा जाउँ। विद्यालय तथा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको आइइएमआइएस सफ्टवेयरको माध्यमबाट शैक्षिक तथ्याङ्कको व्यवस्थापनलाई अनिवार्य रूपमा कुन शैक्षिक सत्रदेखि लागू गरिएको हो भनेर भनेको छ। जुन विद्यालयमा छन्, विद्यालयमा चाहिँ यो आइइएमआइएस भन्ने सफ्टवेयर ल्याइएको थियो है। यो शिक्षाको तथ्याङ्कहरूलाई व्यवस्थापन गर्नको लागि आइइएमआइएस भन्ने सफ्टवेयर ल्याइएको थियो प्रयोगमा है त। यो चाहिँ आइइएमआइएस भन्ने सफ्टवेयर चाहिँ कुन शैक्षिक सत्रदेखि अनिवार्य रूपमा लागू गरिएको? यो आइइएमआइएस सफ्टवेयर चाहिँ हुनै पर्छ भनेर कुन शैक्षिक सत्रदेखि लागू गरिएको थियो त भनेर हामीलाई प्रश्न सोधिएको छ। कमा छ विक्रम सम्वत 2061, खमा छ विक्रम सम्वत 2071, गमा छ विक्रम सम्वत 2073, घमा छ विक्रम सम्वत 2075। ल भन्नुहोस् त यो आइइएमआइएस सफ्टवेयर चाहिँ यो कुन शैक्षिक सत्रदेखि अनिवार्य रूपमा लागू गरिएको थियो? 61 कि 71 कि 73 कि 75 भन्दा 2073 विक्रम सम्वत 2073 देखि चाहिँ हरेक विद्यालयमा यो आइइएमआइएस सफ्टवेयर हुनै पर्छ भनेर लागू गरिएको थियो है 2073 को शैक्षिक सत्रदेखि। अब तपाईँलाई कहिलेकाहीँ के प्रश्न पनि सोधिन्छ भन्दा यो आइइएमआइएस को फुल फर्म के हो भनेर पनि सोध्छ है। यो चाहिँ एउटा सफ्टवेयर हो। यसको फुल फर्म के हो भने लेख्नुहोस् इन्टिग्रेटेड एजुकेसनल मैनेजमेंट इन्फर्मेसन सिस्टम है। आइएमएस को फुल के रहेछ त? इन्टिग्रेटेड एजुकेसनल मैनेजमेंट इन्फर्मेसन सिस्टम। यो पनि तपाईहरुले याद राख्नु होला है त। अर्कोमा जाउँ। तल दिएको चित्रमा समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस् भनेको छ। जुन नमिल्ने चित्र छ त्यो पत्ता लगाउनु पर्यो है। ल यो ए मा दिएको छ यस्तो, बी मा छ यस्तो, सी मा छ यस्तो, डी मा छ यस्तो, ई मा छ यस्तो। अब पत्ता लगाउनुस् त कुन चाहिँ नमिल्ने चित्र हो। हेरौँ है। पहिलो चित्र यस्तो छ, दोस्रो चित्र के छ हेर्नुस् त। यो चित्र यस्तो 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 जस्तो पनि हुन्छ हो। यो कसरी घुमिरहेको छ त? यो घडीको दिशातिर घुमिरहेको छ हो। ल हेरौँ, यो पनि घडीको दिशातिर घुमिरहेको छ। यसरी घुमाउने हो भने हो। यो पनि घडीको दिशातिर घुमिरहेछ, यसरी घुमाउने हो भने हो। यो पनि घडीको दिशातिर घुमिरहेछ, यसरी घुमाउने हो भने हो कि होइन? यो पनि घडीको दिशातिरै घुमिरहेको छ भनेपछि कुन मिल्दैन जस्तो लाग्यो तपाईलाई? यो सी नम्बरको चाहिँ मिल्दैन। यो चाहिँ घडीको उल्टो दिशातिर घुमिरहेको छ हो कि होइन? घडी जसरी घुम्छ घडी जसरी घुमेको छैन, घडीको उल्टो दिशातिर घुमिरहेको छ। त्यही भएर यो सी नम्बरको चित्र चाहिँ के हो त? यहाँ नमिल्ने हो। यो समूहमा नमिल्ने चित्र हो है। यसरी तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ।
अर्को प्रश्नमा के भनिएको छ भने मैले मेटाइदिएँ है त। कक्षा शिक्षणको फाइदा कुन हो भनेर भनेको छ। कक्षा शिक्षणको फाइदा कुन हो? कमा छ किफायती, खमा छ कक्षा भन्दा पनि स्तरलाई ख्याल, गमा छ शिक्षणमा लम्बीय समन्वय, घमा छ मूल्याङ्कन सहज। ल भन्नुहोस् त कक्षा शिक्षणको फाइदा चाहिँ कुन हो त यो चारवटा मध्ये है? फेरि एकचोटि सुन्नुहोस्। कक्षा शिक्षणको फाइदा कुन हो? कमा छ किफायती, घमा छ कक्षाभन्दा पनि खमा कक्षाभन्दा पनि स्तरलाई ख्याल, गमा छ शिक्षणमा लम्बीय समन्वय, घमा छ मूल्याङ्कन सहज। त कुन फाइदा भन्दा मूल्याङ्कन गर्न चाहिँ एकदम सहज हुन्छ यदि कक्षामा पढाइयो भने, हैन? कस्तो विद्यार्थी हुन्छन् भन्ने कुरा थाहा हुन्छ, मूल्याङ्कन गर्न सहज हुन्छ, मूल्याङ्कन गरेर तिनीहरूको व्यवहारलाई परिवर्तन गर्न सकिन्छ, कस्तो किसिमले पढाउने भन्ने कुरा शैली थाहा हुन्छ। त्यही भएर मूल्याङ्कन चाहिँ सहज हुन्छ कक्षा शिक्षणमा, हैन? कक्षा शिक्षण गरिसकेपछि, कक्षामा पढाइसकेपछि। ल अर्को प्रश्नमा जाउँ। प्रविधिको विकाससँगै शिक्षामा देखा पर्न सक्ने डिजिटल डिभाइडलाई कम गर्न मुख्यतया के गर्नु आवश्यक छ भनेर भनेको छ। जुन प्रविधिको विकास भएको छ, प्रविधिको विकाससँगै जुन शिक्षामा देखा पर्छ नि यो डिजिटल डिभाइड, यो डिजिटल डिभाइडलाई कम गर्न चाहिँ के गर्नुपर्छ, के कुरा गर्न चाहिँ आवश्यक छ यो डिजिटल डिभाइडलाई कम गर्न भनेर भनेको छ। क नम्बरको विकल्प छ सबै विद्यालयका शिक्षकको क्षमता विकास गर्नुपर्दछ, खमा छ सबै विद्यालयमा कम्प्युटर प्रदान गरिनुपर्दछ, गमा छ पाठ्य सामग्रीको डिजिटाइजेसन गर्नुपर्दछ, घमा छ सबै विद्यार्थीको सिकाइमा डिजिटल सामग्रीको न्यायोचित पहुँचको सुनिश्चितता गर्नुपर्दछ भनेर भनेको छ। जुन डिजिटल डिभाइड हुन्छ यो डिजिटल डिभाइड कम गर्नलाई के गर्नुपर्छ त? हरेक विद्यार्थीको सिकाइमा चाहिँ जुन डिजिटल सामग्री हुन्छ ती डिजिटल सामग्रीको चाहिँ न्याय बमोजिम पहुँच सुनिश्चित गर्नुपर्ने हुन्छ। त्यसैले घ नम्बरको विकल्प सही हो है। शिक्षकको क्षमता विकास गरेर डिजिटल डिभाइड चाहिँ कम हुन्छ भनेर भन्न सकिँदैन, कम्प्युटरको प्रदान गरेर पनि डिजिटल डिभाइड कम हुन्छ भन्ने सकिँदैन, डिजिटाइजेसन गरेर पनि यो पाठ्य सामग्रीहरूलाई डिजिटाइजेसन गरेर पनि डिजिटल्ली चाहिँ पाठ्य सामग्री दिएर पनि डिजिटल डिभाइड कम हुँदैन। के गर्दा चाहिँ डिजिटल डिभाइड कम हुन्छ त भन्दा हरेक विद्यार्थीलाई चाहिँ डिजिटल सामग्री दिनुपर्ने हुन्छ, उनीहरूलाई चाहिँ डिजिटल सामग्रीको पहुँचको सुनिश्चितता हुनुपर्छ है। त्यही भएर यसको घ नम्बरको विकल्प सही छ। 35 नम्बरमा जाउँ। राष्ट्रिय व्यावसायिक परीक्षण केन्द्रको स्थापना गरी व्यावसायिक विषय पढाउन मध्यस्तरीय जनशक्ति उत्पादन गर्न कहिले सुरु गरियो भनेर भनेको छ है। यहाँ कहिले अन्य छुटेको छ, सुरु कहिले गरियो? ल राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना यहाँ आएको रहेछ है। कहिले गरी व्यावसायिक विषय पढाउन मध्यस्तरीय जनशक्ति उत्पादन गर्न सुरु गरियो भनेर हामीलाई प्रश्न सोधिएको छ। ल भन्नुहोस् त जुन यो राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्र भन्ने छ यो केन्द्रको स्थापना कहिले गरिएको थियो हैन? यो केन्द्रले के काम गर्छ भन्दाखेरि जुन व्यावसायिक विषय पढाउनको लागि हैन, व्यावसायिक विषय पढाउनको लागि चाहिँ एउटा जनशक्ति उत्पादन गर्छ हो। यो जनशक्ति उत्पादन गर्ने यो राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना चाहिँ कहिले भएको थियो भनेर हामीलाई प्रश्न सोधिएको छ है। कमा छ 2022 जेठ 29 गते, खमा छ 2024 वैशाख 29 गते, गमा छ 2024 जेठ 29 गते, घमा छ 2025 जेठ 29 गते। त कहिले भन्दा 2024 साल जेठ 29 गते चाहिँ राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना भएको थियो, जसबाट व्यावसायिक विषयहरू पढाउनका लागि चाहिँ जनशक्ति उत्पादन गर्न सुरु गरिएको थियो है। 2024 जेठ 29 गते। अब अर्कोमा छ 36 नम्बरको प्रश्न छ। मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ, यो भनाइ कसको हो भनेर हामीलाई प्रश्न सोधिएको छ है। मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ, यो भनाइ
कसको हो भनेर हामीलाई प्रश्न सोधिएको छ। कमा छ अलेक्जेन्डर, खमा ब्रिक्स एन्ड जस्टमेन, गमा छ टाइलर, घमा छ टावा। त यो भनाइ कसको भन्नुहोस् त? अलेक्जेन्डरको हो कि ब्रिक्स एन्ड जस्टमेनको हो कि टाइलरको हो कि टावाको हो भन्दा ब्रिक्स एन्ड जस्टमेन है। ब्रिक्स एन्ड जस्टमेनको यो भनाइ हो। मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। यो भनाइ चाहिँ ब्रिक्स एन्ड जस्टमेनको हो। भनेपछि ब्रिक्स एन्ड जस्टमेनले के भनेका रहेछन् त? मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ भनेर भनेको रहेछ है। ल अब अर्को प्रश्नमा जाउँ। 37 नम्बरको प्रश्न, देहायमध्ये कुन चाहिँ शैक्षणिक योजना हो भनेको छ। जुन यहाँ दिएका छन् यो दिएका मध्ये चाहिँ कुन चाहिँ यो शिक्षाको क्षेत्रको योजना हो, शैक्षणिक योजना हो भनेर भनेको छ। कमा छ विद्यालय सुधार योजना, खमा छ गाउँ शिक्षा योजना, गमा छ जिल्ला शिक्षा योजना, घमा छ वार्षिक कार्य योजना। ल भन्नुहोस् त कुन चाहिँ शैक्षणिक योजना हो? विद्यालय सुधार योजना, गाउँ विकास योजना, जिल्ला शिक्षा योजना, वार्षिक योजना। कुन चाहिँ हो भन्दा हरेक वर्षमा जुन काम गरिन्छ त्यो वर्षको कामको योजना गर्ने चाहिँ शैक्षणिक योजना हो है। यो जुन शिक्षा सङ्गठन हुन्छ हैन, त्यहाँ बसेका सदस्यहरू मिलेर योजना बनाउँछन्। यो चाहिँ वार्षिक कार्य योजना चाहिँ उनीहरूले बनाउँछन्। यो शैक्षणिक योजना चाहिँ वार्षिक कार्य योजना हो है, अरू होइन। अर्को प्रश्नमा जाउँ। पाठ्यक्रमलाई धावन मार्गको रूपमा लिने पाठ्यक्रमविद को हुन् भनेर भनेको छ। जुन पाठ्यक्रम चाहिँ मिलाउने एकजना विद हुनुहुन्छ, जस्तो शिक्षाविद हुन्छन् हैन, वैज्ञानिक हुन्छन्, त्यस्तै पाठ्यक्रमविद एकजना हुनुहुन्छ। उहाँले चाहिँ पाठ्यक्रमलाई धावनको मार्गको रूपमा लिनुहुन्छ। धावनको मार्गको रूपमा। त पाठ्यक्रमलाई धावनको मार्गको रूपमा चाहिँ लिने पाठ्यक्रमविद कुन हुन् भनेर हामीलाई प्रश्न सोधिएको छ। कमा छ कनिग्नम, खमा छ टाइलर, गमा छ हिल्डा टावा, घमा छ राबर्ट उलिच है। ल भन्नुहोस् त पाठ्यक्रमलाई धावन मार्गको रूपमा लिने पाठ्यक्रमविद को हुन्? एकचोटि फेरि अप्सन सुन्नु होला। कमा छ कनिग्नम, खमा छ टाइलर, गमा छ हिल्डा टावा र घमा छ राबर्ट उलिच। ल भन्नुहोस् को? राबर्ट उलिचले भनेका हुन् है। राबर्ट उलिचले चाहिँ यो पाठ्यक्रमलाई धावन मार्गको रूपमा लिन्छन् है त। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने शिक्षा मनोविज्ञानलाई कहिलेदेखि मनोविज्ञानको छुट्टै विधाको रूपमा अध्ययन गर्न थालियो? शिक्षा मनोविज्ञानलाई कहिलेदेखि चाहिँ मनोविज्ञानको छुट्टै विधाको रूपमा अध्ययन गर्न थालिएछ? कमा छ सन् 1880, खमा छ सन् 1890, गमा छ सन् 1900, घमा छ सन् 1990। ल भन्नुहोस् त कहिलेदेखि चाहिँ शिक्षा मनोविज्ञानलाई मनोविज्ञानको छुट्टै विधाको रूपमा अध्ययन गर्न थालियो भन्दा सन् 1920 देखि है। ल अर्को प्रश्नमा जाउँ। प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउँदिला व्यवहारहरू जगाउन, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ। यो भनाइ कसको हो भनेर प्रश्न सोधिएको छ। जुन प्रेरणा छ, प्रेरणा भनेको चाहिँ विद्यालयको शिक्षणमा चाहिँ जुन सुहाउँदिला व्यवहारहरू छन् हैन, सुहाउँदो व्यवहारहरू छन्, त्यस्तो व्यवहारहरू जगाउनलाई, दृढ बनाउनलाई, जारी राख्नका लागि र त्यस्तो व्यवहारहरू निर्देशित गर्नमा केन्द्रित हुन्छ भन्ने यो भनाइ कसले भनेका हुन्? कमा छ स्किनर, खमा छ पिटियोङ, गमा छ गुड, घमा छ टावा। फेरि सुन्नुहोस्। कमा स्किनर, खमा पिटियोङ, गमा गुड, घमा टावा। त कसले भनेका हुन् यो भनाइ? यो स्किनरको भनाइ हो है। स्किनरले के भनेका थिए भने प्रेरणा भनेको चाहिँ विद्यालय शिक्षणमा सुहाउँदिला व्यवहारहरू चाहिँ जगाउन, ती व्यवहारहरूलाई दृढ बनाउन, ती व्यवहारहरूलाई जारी राख्न र ती व्यवहारहरूलाई निर्देशित गर्नमा चाहिँ के हुन्छ त? केन्द्रित हुन्छ प्रेरणा है। यो स्किनरको भनाइ हो। ल त्यस्तै गरिकन अर्को प्रश्नमा जाउँ। आधारभूत तह तथा प्राथमिक शिक्षा परियोजना प्रथमको
समयावधि कुन हो भनेर भनेको छ। जुन आधारभूत तथा प्राथमिक शिक्षा छ परियोजना हैन, यो पहिलो परियोजना थियो जुन आधारभूत तथा प्राथमिक शिक्षा परियोजना हैन, यसको समयावधि चाहिँ कुन हो भनेको छ। कति सालदेखि कति सालसम्म यो रह्यो भनेर भनेको हो है हामीलाई। यो पहिलो परियोजना थियो आधारभूत तथा प्राथमिक शिक्षा परियोजना। यो पहिलो परियोजनाको चाहिँ समयावधि कुन थियो भनेर भनेको छ। कमा छ विक्रम सम्वत 2049 देखि 2055, खमा छ विक्रम सम्वत 2049 देखि 2054, गमा छ विक्रम सम्वत 2056 देखि 2061, घमा छ 2048 देखि 2055। त कहिलेदेखि हो? विक्रम सम्वत 2056 देखि 2056 हैन 2049 देखि 2055 सम्म चाहिँ आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाको प्रथम वर्षको चाहिँ समयावधि थियो। यो अवधिसम्म चाहिँ यो आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथम चाहिँ लागू गरिएको थियो है त। ल अब अर्को प्रश्न हेरौँ। मानव विकासका खास विशेषतामा कुन पर्दैन भनेर हामीलाई प्रश्न सोधेको छ। जुन मानव विकासका विशेषताहरू छन् ती चाहिँ तलका मध्ये कुन पर्दैनन् त हामीले हेरौँ है त, कुन पर्दैन रहेछ। क नम्बरमा छ सबै व्यक्तिहरू एक आपसमा भिन्न हुन्छन्। ख नम्बरमा जीवनस्तरको क्रममा प्रारम्भिक जटिल हुन्छ। ग नम्बरमा विकास निश्चित समयसम्म चल्ने प्रक्रिया हो। घ नम्बरमा सांस्कृतिक परिवर्तनबाट विकास प्रभावित हुन सक्छ। ल भन्नुहोस्, मानव विकासका खास विशेषतामा कुन पर्दैन त? सबै व्यक्तिहरू एक आपसमा भिन्न हुन्छन्, जीवनस्तरको क्रमको प्रारम्भिक जटिल हुन्छ, विकास निश्चित समयसम्म चल्ने प्रक्रिया हो, सांस्कृतिक परिवर्तनबाट विकास प्रभावित हुन सक्छ भनेर भनेको छ। त कुन पर्दैन होला भन्दा ग नम्बर है, विकास निश्चित समयसम्म चल्ने प्रक्रिया हो। यो चाहिँ मानव विकासका खास विशेषतामा पर्दैन, किनकि बाँकी सबै विशेषताहरू मानव विकासका विशेषताहरू हुन्, किनकि सबै व्यक्तिहरू एक आपसमा भिन्न हुन्छन् नै। सांस्कृतिक परिवर्तनबाट मानवको विकास पनि प्रभावित हुन्छ, यो पनि विशेषता नै हो भने जीवनस्तरको क्रमको प्रारम्भिक जटिल हुन्छ हरेक मानिसको है। त्यही भएर यी सबै मानव विकासका विशेषताहरू हुन्। ग नम्बरको चाहिँ विशेषता होइन, विकास निश्चित समयसम्म चल्ने प्रक्रिया हो भने चाहिँ विशेषता होइन। यो चाहिँ ठिक उत्तर हो है त। अर्को प्रश्नमा जाउँ। नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार देहायमध्ये कुन हो भनेर भनेको छ। त नेपालमा जुन पाठ्यक्रम विकासको सिद्धान्तहरू छन् ती सिद्धान्तहरूको आधार चाहिँ तल दिएका मध्ये कुन हो भनेर हामीलाई प्रश्न सोधिएको छ है। क नम्बरमा छ राजनीतिक र समसामयिक परिवर्तन। ख नम्बरमा छ संवेगात्मक तथा मनोवैज्ञानिक आधार। ग नम्बरमा छ कार्यदलका सिफारिस। घ नम्बरमा छ सरकारवाला समेतबाट प्राप्त राय सुझाव। ल भन्नुहोस् त, नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार कुन होइन त? राजनीतिक र समसामयिक परिवर्तन होइन कि यो आधार होइन कि? संवेगात्मक तथा मनोवैज्ञानिक आधार हो कि? कार्यदलको सिफारिसबाट हो कि यो आधार हो कि? सरकारवाला समेतबाट प्राप्त राय र सुझाव हो? कुन आधारले चाहिँ नेपालमा पाठ्यक्रम विकासको सिद्धान्त प्रतिपादन गरिएको छ? ल भन्नुहोस् त भन्दा ख नम्बरको संवेगात्मक तथा मनोवैज्ञानिक आधारबाट चाहिँ नेपालमा पाठ्यक्रम विकासका सिद्धान्तहरू निर्माण भएका छन् है। संवेगात्मक तथा मनोवैज्ञानिक आधार चाहिँ हो, अरू होइन है त। ल अब अर्को प्रश्नमा जाउँ। 44 नम्बरको प्रश्न। विश्व भोकमरी सूचाङ्कमा नेपाल कति औँ स्थानमा रहेको छ भनेर भनेको छ। त जुन विश्वमा देशहरू छन् त्यसको सूचाङ्कमा नेपाल चाहिँ कतिऔँ स्थानमा रहेको छ यो विश्व भोकमरी सूचाङ्कमा। भोकले चाहिँ मान्छेहरू बस्छन् मर्छन् नि हो, त्यसको सूचाङ्कमा चाहिँ नेपाल कतिऔँ स्थानमा छ, नेपालको र्याङ्क कति छ भनेर भनेको छ हैन। अब पहिलो र्याङ्क भनेको चाहिँ सबैभन्दा धेरै भोकमरी हुने देश हो हैन। अब नेपाल चाहिँ कतिऔँ स्थानमा छ हामीले भन्नु पर्यो। क नम्बरमा छ 87औँ स्थान, ख नम्बरमा छ 85औँ स्थान, ग नम्बरमा छ 76औँ स्थान, घ नम्बरमा छ 73औँ स्थान। ल कुन स्थानमा छ भन्दा नेपाल घ नम्बरको 73औँ स्थानमा छ हैन। विश्व भोकमरी सूचाङ्कमा नेपाल चाहिँ 73औँ स्थान 73rd पोजिसन हैन, 73rd पोजिसन 73औँ स्थानमा पर्छ विश्व भोकमरी सूचाङ्कमा है त। अर्कोमा जाउँ। क्षेत्रफलको आधारमा युरोपेली युनियनको सबैभन्दा सानो राष्ट्र कुन हो भनेर भनेको छ। क्षेत्रफलको आधारमा एरियाको आधारमा चाहिँ
युरोपेली युनियनको सबैभन्दा सानो राष्ट्र कुन हो भनेर हामीलाई प्रश्न सोधिएको छ। अब जुन यो युरोपेली युनियन छन् यसमा चाहिँ युरोपका देशहरू छन् है। अब यसमा जम्माजम्मी 27 वटा मेम्बर कन्ट्रीहरू छन्, 27 वटा चाहिँ देशहरू छन् यो युरोपेली युनियनमा। त यसको सबैभन्दा सानो राष्ट्र कुन हो भन्दा माल्टा हो है। युरोपेली युनियनको सबैभन्दा सानो राष्ट्र चाहिँ माल्टा हो, जसको एरिया कति छ थाहा छ? जग्गाको क्षेत्रफल ल्यान्ड एरिया कति छ भने 320 किलोमिटर स्क्वायर छ। 320 किलोमिटर स्क्वायर चाहिँ माल्टाको चाहिँ यो एरिया छ, ल्यान्ड एरिया क्षेत्रफल चाहिँ। त्यही भएर यो सबैभन्दा सानो देश हो माल्टा। भने युरोपेली युनियनको सबैभन्दा ठुलो देश चाहिँ कुन हो त क्षेत्रफलको हिसाबले? अब जनसङ्ख्याको हिसाबले हेर्ने हो भने त जर्मनी हो, तर क्षेत्रफलको हिसाबले हेर्ने हो भने चाहिँ कुन हुन्छ? फ्रान्स हुन्छ है। सबैभन्दा ठुलो राष्ट्र क्षेत्रफलको हिसाबले चाहिँ फ्रान्स हो। यसको क्षेत्रफल चाहिँ कति छ भन्दाखेरि 5,47,557 किलोमिटर स्क्वायर छ फ्रान्सको क्षेत्रफल है त। ल यो चाहिँ सबैभन्दा युरोपेली युनियनको सबैभन्दा ठुलो राष्ट्र हो क्षेत्रफलको आधारमा। अब अर्को प्रश्नमा जाउँ। 46 नम्बरको प्रश्न, 10 वर्षे प्रायोरिटी इन्भेस्टमेन्ट प्लान सुरु भएको योजना कुन हो भनेर हामीलाई प्रश्न सोधिएको छ है। 10 वर्षे प्रायोरिटी इन्भेस्टमेन्ट प्लान सुरु भएको योजना कुन हो? कतियौं योजनादेखि चाहिँ यो प्रायोरिटी इन्भेस्टमेन्ट प्लान भन्ने 10 वर्षे योजना सुरु भएको हो त? कमा छ 5औं योजना, खमा छ 9औं योजना, गमा छ 10औं योजना, घमा छ 15औं योजना। त कति नम्बरको योजनाबाट चाहिँ यो 10 वर्षे प्रायोरिटी इन्भेस्टमेन्ट प्लान सुरु भएको हो भन्नुस् त भन्दा 9औं योजनाबाट चाहिँ यो 10 वर्षे प्रायोरिटी इन्भेस्टमेन्ट प्लान सुरु भएको योजना हो है त। कति अरे 9औं योजनाबाट चाहिँ यो सुरु भएको हो प्रायोरिटी इन्भेस्टमेन्ट प्लान, जुन 10 वर्षे प्लान हो। ल अर्कोमा जाउँ। 47 नम्बरको प्रश्न, राष्ट्रिय जनगणना 2068 को आधारमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्लामा 5 सहरहरू क्रमशः सही क्रम रोज्नुहोस् भनेर भनेको छ। सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला है 2068 को राष्ट्रिय जनगणना अनुसार है, जुन यहाँ 5 सहरहरू दिएका छन् ती 5 सहरहरू चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या, त्यसपछि घट्दो क्रममा हैन, घट्दो क्रममा क्रमशः मिलाएर लेख्नुहोस् भनेको छ, क्रम रोज्नुहोस् भनेको छ। कुन क्रममा चाहिँ छ हेर्नुस्। क नम्बरमा सबैभन्दा धेरै जनसङ्ख्या भएको काठमाडौँ, त्यसपछि ललितपुर, त्यसपछि विराटनगर, त्यसपछि भरतपुर अनि पोखरा है। यो 5 वटा सहरहरूको नाम हो। त्यस्तै खमा काठमाडौँ, त्यसपछि पोखरा, त्यसपछि ललितपुर, त्यसपछि विराटनगर, त्यसपछि भरतपुर। गमा छ काठमाडौँ, विराटनगर, भरतपुर, पोखरा अनि ललितपुर। घ नम्बरमा छ काठमाडौँ, भरतपुर, पोखरा, ललितपुर र विराटनगर। भनेपछि सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला 2068 को राष्ट्रिय जनगणना अनुसार काठमाडौँ नै हो। सुरुमा त काठमाडौँ नै हुन्छ, काठमाडौँ सबैमा छ। त्यसपछि चाहिँ कुन हो भन्दाखेरि पोखरा हो। काठमाडौँ पछि पोखरा हो, त्यसपछि ललितपुर हो, त्यसपछि विराटनगर हो, त्यसपछि भरतपुर हो 2068 सालको राष्ट्रिय जनगणना अनुसार। त्यही भएर यसको सही उत्तर के हुन्छ त? ख हुन्छ है। ल अर्को प्रश्नमा जाउँ। तलका मध्ये ठुलो टापु कुन हो भनेर हामीलाई प्रश्न सोधिएको छ। जुन विश्वमा टापुहरू छन् ती टापुहरूमध्ये सबैभन्दा ठुलो टापु चाहिँ कुन हो भनेर हामीलाई प्रश्न सोधिएको छ है। ल कमा छ न्युगिनी, यो पपुवा न्युगिनीको टापु। खमा माडागास्कर, गमा बार्नियो, घमा बफिन। यी 4वटा टापुहरू छन्। यी 4वटा टापुमध्ये सबैभन्दा ठुलो टापु चाहिँ कुन हो? यो पपुवा न्युगिनीको टापु हो, जसको क्षेत्रफल कति छ त? 3 लाख, पक्नु है अर्को कलरले लेख्छु, 3,03,811 माइल स्क्वायर यसको क्षेत्रफल छ है। पपुवा न्युगिनीको टापुको क्षेत्रफल 3,03,811 माइल स्क्वायर छ। त्यसो भए अरू जुन यो टापुहरू छन् यिनीहरूको क्षेत्रफल कति छ त भन्दा माडागास्करको हेर्ने हो भने 2,26,658 माइल स्क्वायर यसको क्षेत्रफल छ। बर्नियोको 2,88,869
माइल स्क्वायर एरिया छ भने बफिनको 1,95,928 माइल स्क्वायर छ है। त यी चारवटा मध्ये सबैभन्दा ठुलो टापु कुन रहेछ त? न्युगिनी रहेछ। यो चाहिँ सही उत्तर हो। तर कहिलेकाहीँ तपाईहरुलाई प्रश्न सोध्न सक्छ कि विश्वको सबैभन्दा ठुलो टापु कुन हो भनेर है। यसको बारेमा तपाईले जानकारी पाइराख्नुपर्छ। विश्वको सबैभन्दा ठुलो टापु भनेको चाहिँ ग्रीनल्यान्ड हो है। मैले यो हरियो कलरले नै लेखे ग्रीनल्यान्ड। यसको क्षेत्रफल कति छ त? यसको क्षेत्रफल रहेको छ 8,22,720 माइल स्क्वायर। विश्वको सबैभन्दा ठुलो टापु हो ग्रीनल्यान्ड। यदि यहाँ अप्सनमा विकल्पमा ग्रीनल्यान्ड दिएको भए हामीले ग्रीनल्यान्डमा सही चिन्ह लगाउनु पर्थ्यो है। ल अब 49 प्रश्नमा आयौँ। 49 नम्बरको प्रश्न, कति पीएच स्केलको माटो खेती योग्य मानिन्छ भनेको छ। कति पीएच स्केल भएको चाहिँ माटो चाहिँ खेती योग्य मानिन्छ है। पीएच स्केल भनेको चाहिँ तपाईहरुले पढ्नु भएको होला एसिडिक बेसिक हैन, चाहिँ अम्ल र क्षार। धेरै अम्लीय माटोमा पनि बिरुवाहरू उम्रिँदैनन्, धेरै क्षारीय माटोमा पनि बिरुवाहरू उम्रिँदैनन् है। त एउटा पीएच को स्केल हुन्छ है। यो भनेको हाइड्रोजनको मात्रा तय गर्ने हो। 0 देखि लिएर गएर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 सम्म हुन्छ है। अब जुन एसिडहरू छन् हाइड्रोक्लोरिक एसिड, सल्फ्युरिक एसिड हैन, नाइट्रिक एसिड, यी सब एसिडहरूको चाहिँ जुन पीएच हुन्छ 7 भन्दा कम हुन्छ। 7 भन्दा कम भनेको एसिड हो, अम्ल हो है। जति कम भयो पीएच त्यति धेरै के हुन्छ त? यो कन्सन्ट्रेटेड हुन्छ, त्यति धेरै यसको क्षमता हुन्छ, त्यति धेरै अम्लीय हुन्छ, यो त्यति धेरै एसिडिक हुन्छ है। त 6 हुने कुनै पनि वस्तु र 1 हुने कुनै पनि वस्तुको पीएच छ भने कुनै वस्तुको 6 पीएच हुन्छ, कुनै वस्तुको 1 पीएच छ। त कुन खतरा हो? 1 पीएच भएको चाहिँ सबैभन्दा धेरै खतरा हो। यसको जुन एसिडिक लेभल छ त्यो 1 छ हैन, धेरै अम्लीय हुन्छ यो। त्यस्तै 8 भन्दा माथितिर 8 9 10 11 12 13 14 यो भनेको चाहिँ क्षार हो, बेस हो हैन। सोडियम हाइड्रोक्साइड, त्यस्तै गरिकन पोटासियम हाइड्रोक्साइड हो, यस्ता के हुन्छ क्षारहरू हुन्, बेसहरू हुन्, जसको पीएच चाहिँ 8 देखि 14 सम्म हुन्छ। त यो पनि बढ्दो क्रममा हो। 14 भएको चाहिँ सबैभन्दा धेरै क्षारीय हुन्छ भने 8 पीएच भएको चाहिँ सबैभन्दा कम क्षारीय हुन्छ है। भनेपछि अब यो 7 भनेको के हो त? 7 भनेको चाहिँ न्युट्रल हो। कुनै पनि वस्तुको पीएच यदि 7 छ भने त्यो न्युट्रल छ हैन। भनेको न त्यसमा अम्लको गुण छ न त्यसमा क्षारको गुण छ। त्यसैले यो 7 भनेको चाहिँ के हो त? न्युट्रल हो, क्षार पनि होइन, यो अम्ल पनि होइन, बेस पनि होइन, एसिड पनि होइन। त यो न्युट्रल जुन 7 छ पीएच यो के को हुन्छ त? सल्टको हुन्छ। नुनको चाहिँ पीएच कति हुन्छ त? ट्याग लाएर 7 हुन्छ है। एसिड र बेसको रियाक्सनबाट यो नुन बन्छ, सल्ट बन्छ है। त यसको चाहिँ पीएच चाहिँ 7 हुन्छ। त्यसो भए अब कति पीएच स्केलको माटो खेती योग्य हुन्छ भन्दाखेरि एसिडिक त हुनै हुँदैन। एसिडिक भयो भने हामीलाई एकदमै गाह्रो हुन्छ है, कुनै बोट बिरुवाहरू उम्रिँदैनन्, र धेरै क्षारीय छ भने पनि हुँदैन। त कुन हुन्छ होला हेर्नु, 6 देखि 8 यो लगभग हुन सक्ला जस्तो लाग्छ। 5 देखि 8 यो त हुँदैन, 5 एसिडिक हो हैन। 7 देखि 8 यो अझै धेरै राम्रो छ। 8 देखि 10 यो त धेरै क्षारीय हो। भनेपछि कुन हुन सक्छ त? 7 देखि 8। यहाँ 6 देखि 8 छ, यहाँ 7 देखि 8 छ, यो दुईटा हुन सक्छ। 6 भनेको अम्ल हो, 8 भनेको क्षार हो, बिचमा छ एउटा 7 भनेको न्युट्रल हो। यहाँ 7 भनेको न्युट्रल हो, 8 भनेको क्षार हो। त कुन हुन्छ खेती योग्य जमिन? तपाईले थाहा पाइसक्नुभयो, ग नम्बरको हुन्छ है। ग नम्बरको जुन पीएच यदि कुनै पनि माटोको 7 देखि 8 छ भने त्यो चाहिँ बढी खेती योग्य हुन्छ है। यसरी तपाईहरुले सही चिन्ह लगाउनु पर्यो 7 देखि 8 मा। ल अर्कोमा जाउँ। 50 नम्बरको प्रश्न, अन्तिम प्रश्न छ। निम्नलिखित कथनहरूको बारेमा विचार गर्नुहोस् भनेर भनेको छ। अब यहाँ विचार गरौँ है त। यहाँ कथनहरू दिएको छ। पहिलो कथन छ, राणाहरू ए, बी र सी मा चन्द्र शमशेरले विभाजन गरे। दोस्रो छ, ए र बी श्रेणीका राणाहरूले मात्र प्रधानमन्त्री पद पाउँथे। तेस्रो भनाइ छ,
श्री श्रेणीका राणाहरू काठमाडौँमा बस्न पाउँदैनथे। 4 नम्बरमा छ रुन्चे प्रधानमन्त्री पद्म शमशेरलाई भनिन्थ्यो। माथि उल्लेखित कथनहरू कुन ठिक हुन् भनेर भनेको छ है। क नम्बरमा पहिलो र चौथो मात्र, ख नम्बरमा पहिलो मात्र, ग नम्बरमा पहिलो र तेस्रो मात्र र घ नम्बरमा सबै ठिक छ भनेर भनेको छ। त जुन राणाहरूलाई यहाँ एबिसी क्याटेगोरीमा कसले विभाजन गरेको हो? चन्द्र शमशेरले विभाजन गर्नुभएको हो है। यो एकदम ठिक वाक्य हो, पहिलो वाक्य ठिक छ। ए र बी श्रेणीका राणाहरूले मात्र प्रधानमन्त्री पद पाउँथे। प्रधानमन्त्री बन्नलाई चाहिँ ए र बी श्रेणीका राणाहरूले मात्र पाउँथे भनेर भनेको छ। त यो एकदम बेठिक वाक्य हो, यो ठिक वाक्य होइन। ए श्रेणीका राणाहरूले मात्रै प्रधानमन्त्री बन्न पाउँथे। कतिका अरे? एले मात्रै। ए भनेको चाहिँ पहिलो वर्ग है। तेस्रोमा जाउँ, सी श्रेणीका राणाहरू काठमाडौँमा बस्न पाउँदैनथे। यो पनि गलत वाक्य हो। यो काठमाडौँमा बस्न पाउँथे है। सी श्रेणीका राणाहरू काठमाडौँमा बस्न पाउँथे। ल त्यस्तै गरिकन 4 नम्बरमा रुन्चे प्रधानमन्त्री पद्म शमशेरलाई भनिन्थ्यो। यो एकदम ठिक वाक्य हो। रुन्चे प्रधानमन्त्री भनेको कसलाई भनिन्थ्यो अरे? पद्म शमशेरलाई भनिन्थ्यो। तपाईँलाई कहिले काहीँ प्रश्न सोध्न सक्छ कि रुन्चे प्रधानमन्त्री कसलाई भनिन्थ्यो भनेर। त कसलाई भनिन्थ्यो? पद्म शमशेरलाई भनिन्थ्यो है। भनेपछि माथिका जुन कथनहरू छन् तीमध्ये कुन कुन सही रहेछ त? 1 र 4 मात्र सही रहेछ हो। त्यसैले तपाईँले क नम्बरको अप्सन ठिक लाउनु पर्यो। 1 र 4 मात्र सही, अरू चाहिँ गलत। ल यसरी हामीले जुन यो 50 वटा प्रश्नहरू सल्भ गरिसकेका छौँ। तपाईँलाई एक्जाममा यही वैकल्पिक प्रश्नहरू सोध्छ। तपाईँहरूको एक्जाममा आउन सक्ने जुन प्रोबेबल क्वेसन्सहरू हुन्छन् त्यो यी मध्ये पनि पर्न सक्छन्। त्यही भएर एकदम ध्यानपूर्वक पढ्नु होला, याद राख्नु होला, बुझ्ने कुराहरू बुझ्नु होला, याद राख्नुपर्ने कुरा मिति तिथिहरू याद गर्नु होला है त। आजको लागि यति नै। तपाईँहरूलाई यो चाहिँ भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला। र तपाईँहरू एउटा नम्बर टिप्नुहोस् 98 495 95 8 95 98495 95895। तपाईँहरूलाई केही जिज्ञासा मनमा आयो होइन, त्यस्तै समस्याहरू आइपर्यो, नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहियो भने यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। साथसाथै हामीले टिकटक होइन, टिकटक, फेसबुक, त्यस्तै ट्विटर र इन्स्टाग्राम पनि खोलेका छौँ है। तपाईँहरूले चाहिँ यो टिकटकमा, फेसबुकमा, ट्विटर अनि इन्स्टाग्राममा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नु अनि हामीलाई फलो गर्नु। किन फलो गर्नु भने हामीले त्यहाँ लोकसेवाका जुन भिडियोहरू छन् त्यो पनि हालेका छौँ। शिक्षक सेवा आयोगको भिडियोहरू पनि हामीले हालेका छौँ। त्यस्तै यो थ्योरी क्वेसन्सहरू होइन, विषयगत प्रश्नहरू, साथसाथै गरिकन पोडकास्टहरू र यी सेटहरूका प्रब्लमहरू पनि हामीले यो टिकटकमा, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा हालेका छौँ। तपाईँहरूले हामीलाई फलो गर्नुभयो भने त्यो भिडियो तपाईँहरूलाई आउनेछ। तपाईँले त्यो भिडियो त्यहाँबाट हेर्न सक्नुहुनेछ। र यति भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। नेपाल अनलाइन स्कुलको यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर हाम्रो सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।